Om Sri Sai Ram, offering my humble salutation at the lotus feet of Bhagwan Sri Satya Sai Baba. I've come with the sixth episode र हामीले प्रिभियस एपिसोडमा डिजायरको विषयमा पढ्दै थियौँ र डिजायर यस्तो खालको चिज हो जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एट्याचमेन्ट गराउँछ त्यो डिजायरले र त्यो डिजायरले एट्याचमेन्ट गराइसकेपछि त्यो एट्याचमेन्ट फेरि पनि घरिघरि त्यो चिजले अर्को चिजलाई उत्पन्न गराउँछ त्यो एट्याचमेन्टले फेरि अर्को एट्याचमेन्ट उत्पन्न गराउँछ र त्यो एट्याचमेन्टबाट मुक्ति पाउनुको लागि हामीले वी हेभ टु एट्याच आवर सेल्फ टु गॉड्स विल है गॉडको भगवानको सर्भिसमा है र मानवताको सर्भिसमा चाहिँ हामीले आफूले आफूलाई जुनै प्रोफेसनमा होस् हामी जुनै जग्गामा होस् हैन हामीले त्यो सोचेर चाहिँ हामीले मानवता कल्याणकै लागि सोचेर हामी अघि बढ्यौँ भने मात्रै हामीले त्यो एट्याचमेन्ट र डिजायरबाट मुक्ति पाउन सक्छौँ भन्ने भएको छ र आजको 6th एपिसोडमा I will talk about mind and energy. जस्तै हामीले माइन्ड प्रिभियस च्याप्टरमा के पढेको थियौँ भन्दाखेरि चाहिँ माइन्ड इज ए क्लथ है जो चाहिँ डिजायरको थ्रेडले बनिएको हो है डिजायरको थ्रेड चाहिँ इन्टरमिङ्गल गरेर बनिएर चाहिँ हाम्रो एउटा क्लथ जस्तो भएर चाहिँ हाम्रो माइन्डमा माइन्डको फर्मेसन चाहिँ त्यसरी भएको हो भन्ने चाहिँ र फर्स्ट एन्ड फरमोस्ट थटबाट डिजायरबाट तपाईको माइन्ड र माइन्ड एन्ड एनर्जी हामीले बुझ्नुपर्ने टुडे यु फाइन्ड मेनी पिपल यङ एन्ड ओल्ड accomplishing stupendous tasks by dint of their strong determination है अहिले हुनु त हो अब हेर्नुहोस् तपाईहरू सबैजना अब मम्मा बाबाहरू हुनुहुन्छ होला तपाईहरूको अर्गनाइजेसनमा हैन सिन्स भेरी लङ टाइम उहाँहरूले अब है स्वामी प्रति आफ्नो श्रद्धा राख्नु भएको छ तर मोस्ट अफ द युथ है कतिजना त अब सानोमा बाल विकास आउनुभयो होला के गर्नुभयो तर युथ एउटा टिनेज आइसकेपछि एउटा युथ आइसकेपछि के हुन्छ भन्दाखेरि अलिकति रिजनिङ गर्नु थाल्छ त्यहाँ रिजनिङ गर्दाखेरि यु फाइन्ड इट्स इरेसनल कतिवटा चिज है इरेसनल फिल हुँदाखेरि त्यति बेला के गर्छ इट्स युजलेस त्यो नगरे पनि आई क्यान बी भेरी सक्सेसफुल भन्ने फिल हुन्छ होइन अन वाट बेसिस आफ्नो डिटर्मिनेसन है आफ्नो डिटर्मिनेसन आफ्नो जुन चाहिँ त्यो एउटा स्ट्रङ स्ट्रोक हुन्छ त्यसले गर्दाखेरि आफूले के गर्न सक्छ भन्दाखेरि चाहिँ जस्तै म्याक्सिमम अफ यु आर सम आर डक्टर्स सम आर इन्जिनियर्स है सम आर मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन्स है सम आर पर्सुइङ अल दिस है प्रोफेसन्सहरू पर्स्यु गर्नेहरू छ केटाकेटीहरू तर यो चिज चाहिँ केले भएको भन्दाखेरि उनीहरूको स्ट्रङ डिटर्मिनेसनले गर्दाखेरि त्यो लेभलमा आइपुग्नु भएको हो नि त होइन इट्स ए फ्याक्ट है फर दिस मेबी उनीहरूले अब दिन रात पूजा गर्नु यो मानवता कुनै के यो सब चिज गर्नु परेन बट स्टिल दे आर सक्सेसफुल है बट स्टिल देन स्वामीले के भन्नुभएको छ बट सो फार नो वान हेज बिन एबल टु अनराभल द मिस्ट्री अफ माइन्ड एन्ड म्याटर तर यति ज्ञान पाइसकेर यति सक्सेसफुल भइसकेर पनि समवेयर अर दि अदर यु आर स्ट्रेस्ड है समवेयर अर दि अदर कहीँ न कहीँ तपाईँलाई असन्तुष्टि फिल भइरहेछ समवेयर अर दि अदर तपाईँलाई आफ्नो माइन्डले कहीँ न कहीँ त्यो एउटा जुन चाहिँ थट प्रोसेस प्रपरली हामीले च्यानलाइज नगरेकोले गर्दाखेरि हामीलाई कहीँ न कहीँ दुःख पाइरहेछ द्याट एभ्रीबडी एक्सेप्ट्स इट होइन त्यो एक्सेप्ट गर्छ यो नो वान इज पर्फेक्ट है जबसम्म त्यो विजडम पाउँदैन तबसम्म त्यो पर्फेक्ट त हुनु त मेबी वी वोन्ट बी एबल टु होइन तर पनि त्यो जुन चाहिँ त्यो पिसको एउटा सानो अलिकति है नेक्टर हामीले चाख्नु टेस्ट गर्नु पायो भने द्याट इज मोर देन इनफ फर अस भन्ने जस्तो लाग्छ सो माइन्ड एन्ड म्याटर वी निड टु अन्डरस्ट्यान्ड भन्दैछ अल द एक्टिभिटिज अफ द म्यान फ्रम डन टु डक्स आर रिलेटेड टु दिस टु द्याट इज माइन्ड विच इज इन्टेन्जिबल माइन्ड भनेपछि इन्टेन्जिबल हामी देख्दैनौँ समथिङ इनसाइड अस एन्ड म्याटर विच इज ट्यान्जिबल है जो चाहिँ के छ ट्यान्जिबल छ जसलाई चाहिँ हामीले देख्न सक्छ छुनु सक्छ अनुभव गर्नु सक्छ महसुस गर्नु सक्छ है दिस इज म्याटर अब के भन्नुभएको छ इभन दि हाइली एजुकेटेड डु नट मेक एनी एफोर्ट टु अन्डरस्ट्यान्ड दिस इफ यु आस्क देम वाट इज माइन्ड दे से इट डज नट म्याटर इफ यु आस्क वाट इज म्याटर दे से नेभर माइन्ड है सो हामीले कति मजाले भनिदिनु भएको छ है वाट इज माइन्ड भनेर सोध्यो भने चाहिँ इट डज नट म्याटर के हो अब लिस्ट बर्डर अबाउट इट भन्ने हुन्छ
अब फेरि वाट इज म्याटर भनेर सोध्यो भने चाहिँ नेभर माइन्ड, अब त्यो कुरा चाहिँ आयो फेरि माइन्डमै समेत अदर अब त्यो यसरी घुमिरहेछ. सो first and foremost, man should understand the relationship between mind and matter. Again, this is very important, because whatever you are, whatever I am, whatever this world is, it is because of mind and matter. कसैको दिमागमा छ, पहिला रोपेको हुन्छ त्यो दिमागमा, त्यहाँदेखि मात्रै त्यो चिज है हामीले ट्यान्जिबल चिज देख्छ. जस्तै बत्ती हेर्नुहोस् न आजको दिनमा है, एडिसनले त्यो बत्ती चाहिँ माइन्डमा उसले चाहिँ अगाडि चाहिँ नबनाएको हुनु भने, एउटा इमेजिन्ड उसले नगरेको हो भने, उसले आफ्नो इन्टेन्जिबल एउटा भित्र उसले त्यसलाई फर्म नगरेको भए उसले बाहिर निकाल्न सक्थ्यो सक्थेन. आज तपाईँ डक्टर्सहरू छ होला, इन्जिनियर्सहरू छ होला है, तपाईँहरू पनि त भित्र काहीँ न काहीँ त एक समयमा थियो होला नि त, समवे दि अदर आई वान्ट टु बिकम डक्टर भनेर भित्र पहिला बिल्डअप गरेँ नि, त्यहाँदेखि त बाहिर निक्ल्यो टुडे यु आर डक्टर, टुडे यु आर इन्जिनियर्स. सो दिस इज अ फ्याक्ट. इट डजन्ट ह्यापन जस्ट अब के हो ह्यापेजेटली हुने चिजहरू होइन यो. समवे दि अदर यु थिङ्क, यु कन्टेम्पलेट अन इट, एन्ड त्यसको रिजल्ट के हुन्छ, त्यसको रिजल्ट चाहिँ म्याटर हुन्छ. यु सी दोज थिङ्स है. वान हु अन्डरस्ट्यान्ड्स द नेचर अफ माइन्ड इज ट्रुली ए महानिया भनेपछि नोबल. वाट इज द फर्म अफ माइन्ड, वेयर फ्रम हेज इट ओरिजिनेटेड, वाट इज इट्स नेचर, वाट इज द मिस्ट्री बिहाइन्ड इट. हामीले माइन्ड बुझ्नु इट्स सो भेरी इम्पोर्टेन्ट. किन भन्दाखेरि आज हामी जति पनि सक्सेसफुल छौँ, जे छौँ है, फाइनली हामीले माइन्डलाई हामीले तर ऱ्यासनली त्यसलाई च्यानलाइज गरेन, त्यसलाई बुझ्ने वाट, वेयर, वेन, हाउ, हु इज रेस्पोन्सिबल, एभ्रिथिङ. इफ यु डोन्ट अन्डरस्ट्यान्ड राइट नाउ टुडे, भएको कुरा वी वोन्ट बी एबल टु सस्टेन आवर सक्सेस. आज तपाईँ अब एउटा डक्टर है पढेर आउनुभयो, या त इन्जिनियर गरेर आउनुभयो, या त जुनै पनि प्रोफेसन, या त है बिजनेस एडमिनिस्ट्रेसन मास्टर्स गरेर आउनुभयो, जे पनि हो, के हुन्छ आफ्नोलाई एज अ डक्टर आई वान्ट टु बी बेस्ट है, त्यो बेस्ट म निकाल्नु सकौँ म भित्रबाट. तर त्यो बेस्ट भित्रबाट बाहिर कहाँ निक्लिन्छ, जबसम्म तपाईँले आफ्नो माइन्डलाई तपाईँले है सर्भिसमा ल्याउँदैन है, जबसम्म त्यसलाई एउटा इमेजिनेसनमा अगाडि ल्याउँदैन, तबसम्म एउटा पर्फेक्ट एउटा राम्रो पर्सन हुन्छु भन्ने त्यो पोसिबलै छैन है. एउटा सक्सेसफुल डक्टर हुन्छु भन्ने सक्सेस त्यो यो नै हुँदैन है. त्यस कारणले गर्दाखेरि के हुन्छ, कतिजना है उनीहरू डक्टर्स हुन्छ, इन्जिनियर्स हुन्छ, तर भोलिको दिनमा उनीहरू गएर आजको दिनमा आफ्नो प्रोफेसनलाई कति डिग्रेड गरिरहेको हुन्छ, मान्छेहरूसँग राम्रो बोल्दैन है, अरूलाई एउटा इज्जतको नजरले हेर्नु सक्दैन. त्यो हुँदाखेरि उनीहरूको आफ्नो रेपुटेसन पनि बिग्रिन्छ है. रेपुटेसन बिग्रिएपछि त्यहाँदेखिको एभ्रिबडी विल स्टार्ट हेटिङ. त्यहाँदेखि के हुन्छ, उसलाई हेट गर्छ कसैले भने उसले पनि काहीँ न काहीँ महसुस गर्छ, बिकज एभ्री एक्सन हेज इट्स अपोजिट रिएक्सन होइन. त्यो रिएक्सनले उसलाई पनि काहीँ न काहीँ दुःख दिन्छ. त्यत्रो सक्सेसफुल, त्यत्रो पैसा खर्च गरेर सबै चिज भइसकेर पनि फाइनली के हुन्छ, नो पिस अफ माइन्ड. सो नेचर बुझ्नु इट्स सो भेरी इम्पोर्टेन्ट. ह्युमन लाइफ इज बेस्ड अन आई एन्ड माइन्ड. आई रिफर्स टु आत्मा. ओके, नाउ वी आर अब है हाम्रो रनवेमा जुन चाहिँ फ्लाइट कुद्दै थियो, अब बिस्तारै अब हाम्रो फ्लाइट माथि चढ्दै चाहिँ आई रिफर्स टु आत्मा एन्ड माइन्ड रिफर्स टु म्याटर. यो आत्माकोबाट नै हाम्रो माइन्डले कतिवटा कुरा सजेसन्सहरू पाउँछ, त्यहाँदेखि फाइनली त्यहाँबाट नै हाम्रो के हुन्छ भन्दैछ, म्याटरमा कुनै चिज कन्भर्ट भएर जान्छ. द माइन्ड हेज ओरिजिनेटेड फ्रम द आत्मा. ओके, mind is the effect of the mind, sorry, matter is the effect of the mind. matter जति पनि चिज निक्लियो है, हजारौं इन्भेन्सन्सहरू भयो, के भयो, it is out of this mind, beautiful thing called mind. Once you know the nature of mind and matter, everything else will be known. अब माइन्ड र म्याटर चाहिँ हामीले बुझ्यो भने चाहिँ के हुन्छ भन्दैछ, एभ्रिथिङ विल बी वेल नोन भन्ने कुरा गर्नु हुँदैछ. त्यस कारणले गर्दाखेरि चाहिँ है वी निड टु बी यस्तो खालके पर्सनालिटी हामीले डेभलप गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ वी निड टु सी द्याट बिगर पिक्चर. कुनै पनि काम गर्दाखेरि बिगर पिक्चर हेर्ने हामीले कोसिस गर्न सक्नुपर्ने हुन्छ कि यो स्टेप लिँदाखेरि चाहिँ ह्युम्यानिटीलाई मैले कतिको कन्ट्रिब्युट गर्नु सक्ने रहेछु. भएको कुरा त्यो सोच लिएर तपाईँले अगाडि हिँड्नुभयो भने साँच्ची नै हामीले त्यसको फल
हुन त आशा नगर्नु भन्छ, तर पनि फल काहीँ न काहीँ नराम्रो हुँदैन, राम्रै हुन्छ। किनभने वाट एभर इज ह्यापन्स इन दिस वर्ल्ड, र जुन जतिवटा सिचुएसन्स भगवान्ले क्रिएट गरिदिनुहुन्छ, इट इज फर आवर स्पिरिचुअल अपलिफ्टमेन्ट, हामीलाई मान्छे बनाउनु नै स्वामीले, भगवान्ले हामीलाई त्यो एउटा सिचुएसन्स क्रिएट गरिदिनुहुन्छ। र आजको कुरा हामी माइन्ड र एनर्जी बुझ्ने थियो, र हामीले आई होप मैले बुझाउने कोसिस गरेको छु, र एट द सेम टाइम सप्लिमेन्ट्री पनि हेरिदिनुहोस् होला 6th एपिसोडको। र यति भन्दै आजको डिस्कोर्स यतिमै राख्न चाहन्छु। ओम श्री साईराम।